भिन्डी नै भन्छ होला हैन त्यसलाई चिप्ले भिन्डी त्यो भिन्डी हैन यो चाहिँ एउटा फिमेलको वुमेनको एउटा अम्ला हो भनेर भन्यो भने त्यो रङ डेफिनेसन भयो नि त सो यु च्यालेन्ज द डेफिनेसन यु गो एन्ड से नो दिस डिबेट इज अबाउट भेजिटेबल यु हेभ टु डिबेट अबाउट भेजिटेबल इफ यु आर डिबेटिङ अबाउट द्याट देन इट्स नट नाइस भनेर भन्यो त्यो एउटा डेफिनेसन च्यालेन्जको एक्जाम्पल भयो सिमिलरली दिस अल्सो ब्यान भन्ने मोसन छ क्या अब त्यो ब्यान भन्ने मोसनमा आएर गभर्मेन्टले बाई ब्यानिङ वी मिन रेगुलेटिङ वेयर विल ओन्ली ब्यान दिस फर children who are not 18 yet भनेर भन्यो त्यो भन्यो भने पनि त्यो फेयर भएन नि त हैन किनकि ब्यान भन्ने मोसनमा 18 भन्दा कमको लागि त अलरेडी ब्यान छ नि हैन त्यो मोसन भएन अनि त्यसैले यु गो एन्ड से नो दिस डिबेट इज नट अबाउट ब्यानिङ फर चिल्ड्रेन दिस डिबेट इज इसेन्शियली अबाउट ब्यानिङ फर एभ्रीबडी सो द्याट्स नट अ फेयर डेफिनेसन यु हेभ सेट वी क्यानट डिबेट अन द्याट डिबेट क्यानट प्रोसिड विथ द्याट So you have to debate on banning in entirety भनेर डेफिनेसन च्यालेन्ज गर्नु पर्यो तर एउटा कुरा के बुझ्नु भन्दा डेफिनेसन challenges are very very rare है what do I mean when I say that भनेको 100 वटा डिबेट हुन्छ भने एउटा डिबेटमा डेफिनेसन च्यालेन्ज गर्नु पर्ला because I think people aren't हुन्छ नि that stupid भनौँ न हैन अब मान्छेहरूले अलिकति ब्रेन युज नै गरिरहेको हुन्छन् त्यसैले त्यो एकदमै धेरै स्क्विरल भएको छ अनि मिनिङै रङ लिएको छ भने मात्रै डेफिनेसन च्यालेन्ज गर्नुपर्छ तर सेकेन्ड है अर्को रिबटल भनेको काउन्टर पोलिसी हो अब अघि मैले फर्स्टमा के भनेको थिएँ दिस हाउस शुड ब्यान जू किनकि जूमा एनिमल्सहरूलाई राम्ररी ट्रिट गर भनेको थिएँ नि अब तिमीले काउन्टर पोलिसी प्रपोज गर्न मिल्छ क्या वी विल म्यान्डेट अल द जूज टु ट्रिट एनिमल्स प्रपरली हैन जूको लेन्थ पनि बढाइदिउँ बरु हैन मेक इट एज बिग एज वाइल्ड लाइफ रिजर्भ बट वी थिङ्क जूज आर इम्पोर्टेन्ट फर प्रेजर्भेसन अफ एनिमल्स भनेर भन्यो भने त्यो काउन्टर पोलिसी भयो क्या यु आर नट डिसएग्रिङ विथ द प्रब्लम बट यु आर जस्ट थिङ्किङ अफ अ बेटर सोल्युसन द्याट डज नट रिक्वायर यु टु ब्यान इट अथवा द्याट डज नट रिक्वायर यु टु अग्री विथ द पोलिसी द्याट हेज बिन सेट बाई द साइड गभर्मेन्ट त्यो चाहिँ काउन्टर पोलिसी भयो अब काउन्टर पोलिसीको अर्को इक्जाम्पल के हुन्छ होला भन्दा दिस हाउस शुड ब्यान स्मोकिङ भनेर पुरै ब्यान गर्ने भनेर भनिरहेछ है गभर्मेन्ट साइडले तिमीले काउन्टर पोलिसी के प्रपोज गर्न सक्छौ भन्दा we will ban smoking in public places and we will establish smoking zones all over the country भनेर भन्न मिल्यो के स्मोकिङ एन्टायरली ब्यान नगर्ने तर हामी स्मोकिङ जोन चाहिँ बनाउँछौँ र पब्लिक प्लेसेसमा चाहिँ ब्यान गर्छौँ भनेर भन्यो त्यो भयो भने अब चिल्ड्रेनहरूले पब्लिक प्लेसेसमा देखेर स्मोक गर्न मिलेन मान्छेहरूको चोइस पनि प्र्याक्टिस भइराख्यो हैन अनि गभर्मेन्टले सल्भ गर्न खोजेको सम प्रब्लम्स हैन नन स्मोकर्सहरू जसले हु डु नट कन्सेन्ट टु स्मोक यो ग्रुप अफ पिपलहरूले पनि स्मोक गरेनन् हैन भन्नाले सेकेन्ड स्मोकर्सहरूले पनि स्मोक गरेनन् अनि यो पोलिसी नि प्रपोज गर्यो भने काउन्टर पोलिसी प्रपोज गर्यो भने त्यो सम हार्म्स द्याट साइड गभर्मेन्ट वान्ट्स टु सल्भ त्यो चाहिँ तिम्रो साइडले पनि सल्भ गर्न सक्छ सो द्याट्स काउन्टर पोलिसी थर्ड वे अफ डुइङ इट इज आर्ग्युमेन्ट डिबङ्किङ है यु जस्ट you argue that their argumentation is not good भनेर के अब how do you do that हैन अब साइड गभर्मेन्ट के भन्छ फर एक्जाम्पल हैन दिस हाउस शुड ब्यान जूमा वाइल्ड लाइफ रिजर्भ राख्छ एनिमल्सहरूलाई फ्रीली बस्न दिन्छ भनेर भनिरहेको छ नि हैन सो एज अपोजिसन यु गो एन्ड से बट द्याट्स नट ट्रु राइट बिकज यु आर पुटिङ देम समवेयर एनीवे हैन जूमा पनि राख्यो भने पनि एनिमलको नेचुरल हेबिटेट होइन because you are putting them out of jungle their natural habitat here हैन तर तिमीले वाइल्ड लाइफ रिजर्भमा गयो भने पनि it's not necessarily their own natural habitat नि त you are putting them there anyway so that argumentation simply is not true भनेर भन्दियो के त्यो चाहिँ argumentation debunking भयो हैन अब argumentation debunking गर्ने डिफरेन्ट तरिका छ के एउटा चाहिँ you question the truth of that argument अघि मैले जस्ट गरे जस्तै हैन but secondly you also can argue that this cannot happen हैन जस्तो कस्तो हो भन्दाखेरि त्यो चाहिँ दिस हाउस शुड ब्यान स्मोकिङ भनेको छ अरे क्या तर स्मोकिङ इज एक्सट्रिमली एडिक्टिभ थिङ हैन भन्नाले यु ब्यान स्मोकिङ बट द्याट डजन्ट मिन द्याट युर अङ्कल हेज बिन स्मोकिङ फर 15 years विल स्टप स्मोकिङ एनीवे हैन त्यो हुँदैन नि त हैन जस्तै 15 वर्षदेखि स्मोक गरिरहेछ उनीहरूले अटोमेटिकली स्मोकिङ छोड्दैन भनिसकेपछि इभन इफ यु ब्यान स्मोकिङ त्यति बेला मेनी पिपल विल स्टिल स्मोक भनेर भन्न मिल्यो क्या अपबाट हैन अब यो स्मोक झन् कसरी गर्छ भन्दा दे विल प्रोबेबली गो टु ब्ल्याक मार्केट एन्ड स्मोक फर एक्जाम्पल अहिले मारिवाना हैन अथवा विड अथवा
गाजा हैन इलिगल छ तर धेरै मान्छेले रिगार्डलेस पनि ड्रग्सहरु खाइराकै हुन्छ नि त हैन ब्ल्याक मार्केटबाट गएर सो इभन इफ यु डु द्याट दिस क्यानट ह्यापन भनेर भन्यो भने त्यो चाहिँ आर्गुमेन्टेसन डिबङ्किङ भयो कि दिस क्यानट ह्यापन पनि भन्नु मिल्यो अर्को त अब मैले इभन इफ भने नि हैन इभन इफ भनेको चाहिँ तिमीले भनेको कुरा ट्रु नै हो भने पनि ल एट द वर्स्ट केस सिनारियो ल इफ आई थिंक that this is true this is important I think my thing is more important भन्ने के त्यसपछि अब अपबाट के हुन्छ होला भन्दाखेरि दिस हाउस शुड ब्यान जुज वाला मोसनमा एनिमल कन्जर्भेसनको लागि जू एकदमै क्रुसियल छ भनेर भनिरहेछ भने वाइल्ड लाइफ रिजर्भहरू र नेसनल पार्कहरूमा एनिमल पोचिङ र हन्टिङको प्रब्लम रियल छ हाम्रो साइडमा यो प्रब्लमै हुँदैन त्यसैले वी कन्जर्भ लाइफ एन्ड बायोडाइभर्सिटी बेटर भनेर अपले भन्दियो दिस इज द मोस्ट इम्पोर्टेन्ट आर्गुमेन्ट इभन इफ यु बिलिभ एभ्रिथिङ द्याट दे सेड भनेर भन्ने के त्यो भनेको उनीहरूले भनेको कुरा सबै ठिक भयो भने पनि हाम्रो आर्गुमेन्ट मोर इम्पोर्टेन्ट छ भनेर रिबटल गर्नु बुझ्नु भयो नि है यहाँसम्म केही क्वेसन छ भने सोधिहाल्नु है यस केही क्वेसन छ सर आर डिबङ्किङमा नि कति टाइम लगाउने सर यो चाहिँ एकदमै के भन्छ टेक्निकल कुरा चाहिँ एक्सलेन्ट क्वेसन बाइ द वे इट डिपेन्ड्स अन मोसन है युजुअली व्हाट आई डु मैले पर्सनली चाहिँ के गर्छु भन्दा आई स्पेन्ड अराउन्ड 3 to 4 minutes रिबटलिङ एन्टायरली के नट जस्ट आर्गुमेन्ट डिबङ्किङ तर मैले जे रिबटल गर्नुपर्ने छ नि त्यो सबै रिबटलमा चाहिँ म युजुअली 3 to 4 minutes स्पेन्ड गर्छु तर समटाइम्स बिकज गभर्मेन्ट साइडको एकदमै राम्रो राम्रो आइडिया छ अनि इफ यु डोन्ट इन्गेज विथ इट एट अल त्यति बेला त हार्मफुल हुनसक्छ नि त होइन त्यसैले समटाइम्स चाहिँ म के गर्छु भन्दा आफ्नो आर्गुमेन्ट जुन छ नि जुन एक्सप्लेन गर्नुपर्छ नि त्यो आर्गुमेन्ट एक्सप्लेन गर्दै रिबटल पनि गर्छु कि सो द्याट आई डोन्ट मिस आउट इन माई आर्गुमेन्ट्स टु बट आई अल्सो इन्गेज विथ देयर पोइन्ट्स एट द सेम टाइम है त्यो चाहिँ डिस्ट्रक्टिभ रिबटल त्यसरी चाहिँ म युजुअली गर्छु डिस्ट्रक्टिभ रिबटल अरू कसैलाई के क्वेसन छ ओके आई अस्युम छैन है आई मुभ अन अब अर्को भनेको आर्गुमेन्ट्स भयो अगेन है इभन द डिबेटिङ इज अबाउट इन्गेजमेन्ट एन्ड रिबटल्स खण्डन गर्ने नै धेरै जस्तो डिबेटको इम्पोर्टेन्ट पार्ट हो बट अपोजिसनसँग पनि आफ्नै सेट्स अफ 3 आफ्नै पोजिटिभ केस हुनुपर्छ भनेको तपाईहरुले किन सपोर्ट गर्नु हुँदैन भनेर गभर्मेन्ट साइडको क्रिटिसिजम मात्र होइन तर वाइ डु यु एज अ साइड नट सपोर्टेड भनेर तीनवटा आर्गुमेन्ट जसरी गभर्मेन्टको हुन्छ अपोजिसनको नि हुनु पर्यो फर एक्जाम्पल दिस हाउस वुड ब्यान स्मोकिङमा के हुन सक्ला अपोजिसनको आर्गुमेन्ट भन्दा वुड नट ब्यानमा फर्स्ट इन प्रिन्सिपल वी डोन्ट थिङ्क गभर्मेन्ट सुड हेभ राइट टु माइक्रो म्यानेज इन्डिभिजुअल्स चोइसेस एन्ड देयर लाइफ भनेर भन्न मिल्यो है एउटा त्यो भयो सेकेन्ड आर्गुमेन्ट भनेको फ्रिडम अफ चोइस इज इम्पोर्टेन्ट भन्न मिल्यो थर्ड आर्गुमेन्ट भनेको स्मोकिङ इज नट एज ब्याड एज द साइड गभर्मेन्ट वान्ट्स टु प्रुभ भनेर भन्यो है अब यो चाहिँ डिबेटको पर्पजको लागि भने हो होइन बट इन रियल चाहिँ स्मोकिङ इज probably as bad as the government side will tell. So please don't indulge in smoking. Smoking is really bad, injurious to health. So you guys shouldn't smoke ever in your life. The debate purposes like to भन्नु चाहिँ मिल्यो है. Alright. त्यो चाहिँ भयो leader of opposition को role. अब अलिकति less complicated छ किनकि हामीले अहिलेसम्म डिस्कस गरेकै कुरा डिस्कस गर्छौं. Deputy leader of opposition र deputy prime minister को रोल के हुन्छ? एउटै हुन्छ दुवैको रोल as second speakers. Rebuttal दुई खालको हुन्छ अब यसमा चाहिँ. Constructive rebuttal र destructive rebuttal. अघि मैले के भने अपोजिसनले गएर पुरै तिम्रो आइडिया डिस्ट्रक्ट गर्छ भने नि अब तिम्रो घर पुरै एउटाले भत्काइदिए राख्यो भने हैन उसको घर गएर भत्काउने मात्रै गर्यो भने त हुँदैन नि त हैन आफ्नो घर पनि बनाउनु पर्यो नि हैन आफ्नो घर पहिला सुरु रिकन्स्ट्रक्ट गर्नु पर्यो के त्यसैले अब रिबटलमा चाहिँ कन्स्ट्रक्टिभ रिबटल भनेको अपोजिसनले तिम्रो आइडियालाई धेरै तरिकाले अट्याक गरिरहेको हुन्छ हैन you go and to make your ideas relevant के अब स्मोकिङ को अथवा जू वाला कुरा गर्नु है त जूमा गएर हैन we conserve animals better यताउता भनिरहेछ भने you need to go and construct your argument के प्राइम मिनिस्टरले भनेको कुरालाई सब्स्टेन्शिएट गरिदिनु पर्यो हैन तिमीले गएर के भन्नु पर्यो भन्दा you rebuttal their rebuttal
फर्स्टमा गएर के भन्नु पर्यो भन्दा, alright, so your argument basically was animal does not have choice in both cases, but we disagree to it. Under our side, even if we are to concede that there is no choice for them, the amount of choice they have to exercise in wildlife reserves are significantly higher than the choice that you give them inside the cages. Which means if you are claiming that choice under your side is significant, under our side, the amount of choice is much higher than your side, which means we win the idea on choice anyway. यो भन्यो भने फेरि तिम्रो चोइसको आर्गुमेन्ट कन्स्ट्रक्ट भयो हैन. अनि सेकेन्डमा गएर उले के भनिरहेछ, कन्जर्भेसन हुँदैन, हन्टिङ पोचिङ हुन्छ भनिरहेछ नि हैन. तिमी गएर के भन्ने हो भन्दा, yes, hunting and poaching can be a problem, but it can be solved in a longer run through massive regulation and zero tolerance against hunting and poaching groups. For example, in Nepal, rhino poaching has significantly reduced in later stages because government has taken appropriate actions, which means that this can be achieved and this is a good thing to do. You need rebuttal by very construct by after idea. And then you finally go on and attack their own ideas, right? Destructive rebuttal. You go on and debunk their own arguments as well. Right? And you go on and say, all right, so in a comparative, compare in a comparative, our ideas are much superior than the ideas that their side has brought in this debate, and we think it's absolutely clear that we win this debate. And then you go on to explain your one argument, or about two arguments that your prime minister had left for you, and you go on to explain that, and then explain why your side wins the debate as well. So you say, Janu paryo hai. Aba second speaker ko role चाहिँ usually I think एकदमै क्रुसियल हुन्छ क्या डिबेटमा, किनकि सेकेन्ड स्पिचमा त डिबेट कतातिर डेभिएट भइरहेको छ भनेर अलिकति बढी क्ल्यारिटी भइरहेको हुन्छ क्या. त्यसैले सेकेन्ड स्पिकरले स्ट्राटेजिकली केही कुराहरू गर्नुपर्छ होइन. यो चाहिँ एकदमै बेसिक कुराहरू भयो. दिज आर द एलिमेन्ट्स द्याट सुड बी इन यर स्पिचेस. तर स्ट्राटेजिकली के कुरा गर्न मिल्छ होला भन्दा, म चाहिँ युजली डिबेट गर्दा सेकेन्ड स्पिकर नै गर्छु होइन. अनि मैले चाहिँ पर्सनली के गर्छु भन्दाखेरि, म जान्छु होइन, अनि त्यसपछि अर्को साइड जुन छ नि उनीहरूले के राम्रोसँग गरेन त्यो कुरा आइडेन्टिफाई गरिदिन्छ क्या. अब जस्तो हिजो हामीले डिस्कस गरेको थियो नि एनालिसिसको कुरा, आर्गुमेन्टेसन कसरी कन्स्ट्रक्ट गराएको छ त्यो कुराहरू होइन, त्यो कुराहरू एनालाइज गरिदिने क्या अगाडि जाने. अनि ओके, देयर आर्गुमेन्टेसन वाज दिस होइन, हाउएभर देयर आर्गुमेन्टेसन वाजन्ट कम्प्लिट, दे डिड नट ह्याभ एनालिसिस, दे वर सेइङ दिस बट दे नेभर प्रुभड हाउ दिस इज पोसिबल अन्डर देयर साइड भनेर भनिदिने क्या. अनि यस्तो यस्तो कुराहरू भन्यो भने चाहिँ हुन्छ नि अलिकति क्लियर हुन्छ क्या. ओ सेकेन्ड स्पिकरले कुराहरू नै एनालाइज गरेछ, अब चाहिँ यिनीहरूको टिम राम्रो छ होला जजले सोध्छ क्या. किनकि जज भने पनि ह्युमन बिङ हो नि त होइन, तपाईँ हामी जस्तै मान्छे हो. अब प्रोबेबली इन द फ्युचर यदि विराटनगर डिबेटिङ च्याम्पियनसिप भयो भने होइन, म तपाईँहरूलाई जज गरेर आउँछु होला होइन. अनि मैले तपाईँलाई जज गरेँ भने, जज गरिरहेको छु भने होइन, अब तपाईँहरूले भनेको कुराहरू मैले आफै ह्युमन बिङ मैले सोच्ने हो नि त. ह्युमन बिङ त अब कसैले अल्छी लाग्दो तरिकाले बोलाएको छ अथवा कसैले राम्रोसँग बोलाएको छैन, कसैले एकदमै एब्सोल्युटली स्मार्ट साउन्ड गरेको छ भने त्यसले केही न केही एलिमेन्ट